आजको भ्लग संसारकै सुन्दर ठाउँबाट भन्यो भने पनि विश्वास नगर्ने ठाउँ छैन क्या गाइजहरू देख्नुभयो नि मैले गर्दैछु लाइभ पेन्टिङ लन्डनदेखि हेलो एन्ड वाट्सअप गाइज गुड मर्निङ एन्ड नमस्ते वेलकम ब्याक टु आवर भेरी ब्रान्ड न्यू भ्लग विथ सुमन ब्रो आज चाहिँ सुमन ब्रोको जुङ्गा खाने उफ्रा जुङ्गाले सेक्दैन भन्नेको उदाहरण हाम्रो सुमन ब्रो एनिवेज यो ब्लर गरेर देखाउन खोजेको ब्याकग्राउन्डलाई सब आइदिरहेको फेरि होइन हामीले बेला बेला मिलाउँछौँ तर बच्चा खेल्दाखेरि फेरि त्यस्तै भइहाल्छ बिहानको सबेरै 11 बज्दैछ हामी 10 बजे उठेको बिहानमा छिटो उठ्ने बानी छ हाम्रो युकेमा अरू मान्छे चाहिँ बिदाको दिन 12 बजे उठ्छन् जस्तै हाम्रो बिदान ब्रो र गाइजहरू आज फेरि हामी नयाँ भ्लगमा चाहिँ पेन्टिङ गर्न जाँदैछौँ धेरै समयपछि पेन्टिङ भ्लग तपाईहरुलाई प्रेजेन्ट गर्दैछु मैले लाइभ पेन्टिङ गरेर लेट्स मुभ बिफोर दैट हामीले खाजा त खानु पर्यो भोक लाग्छ फेरि हैन नेपालमा जस्तो कहीँ गएर चटपट खाउँला चिया खाउँला मोमो खाउँला भन्ने जस्तो ठाउँ यहाँ पाउँदैन नेपाली स्टाइलको चिया र पराठा यदि घरबाट बाहिर जानु छ भने खाएर मात्रै जा है खाजा खाजा भन्दा भन्दै खाजा भएको अरे के यसको नाम त्यही भएर आज मैले बनाउन थालेँ नेपाली स्टाइलको ट्याक्कको दुधको चिया त्यसपछि पराठा यता पराठाहरू सबै बेलिवरी ठिक्क पारेर पोको पारेर पठाउँछन् अनि सेकाएर खाए हुन्छ त्यस्तो आनन्द छ ल्वाङसुक मैले कुटीवरी हालेर दुधको चिया पकाइसकेपछि भिडियो खिच्ने चक्करमा पराठा डढल्दै ओर्दै बनाएँ त्यसपछि क्वार क्वार चलाएको दुधको चिया मङ्ग ल्वाङ बसाएको छ ए सुकमेलो बनाउँदै डढो अब सुमन ब्रोलाई दिनु पर्ला लेकिन एक सेकेन्ड डढेका भत्केका सबै यहाँ ल्याऊ थुपार हो यसको चक्करमा यो पनि डर लाग्यो फेरि हजुरको खाँदै यहाँ छ मान्छे मर्ला कि भगवान् यस्तो कडाको यो चाहिँ भिडियो बनाउने चक्करमा भएको है गाइजहरू अब आफूले त राम्रो खा होला भन्ने सोच्नु होला गरे हेर्नु यी पौडेलको छोरो धेरै बोलो भन्नुहुन्छ भनेर धेरै नबोलिकन कपाकप खाजा खाएर मस्ट्याकका सामानहरू मिलाइवरी पेन्टिङ गर्न भनेर हिँड्न लागेको थिएँ आज मैले गर्दै थिएँ वाटर कलर त्यसैले घरबाट ट्याएको पेपरहरू सबै टाँसिवरी ब्रस पिल्सिङ मेट्टाउ सबै झोला हालेर कपाल कोरिवरी बसेको बाहिर धुम्म परेको छ बा एकैछिन कति बेला घाम लाग्ला भनेर कुरेको ट्याक्क घाम लाए त्यसपछि जुत्ता घसेर हिँड्ने बानी खाइवरी हैन त सामानहरू लिएर हिँडेका छौँ अघि एकछिन पानी पर्ला जस्तो भएको थियो सुमन ब्रो कहाँ जाने ल भन्नु त गन्तव्यले कहाँ पुऱ्याउँछ हो भौँदारीले यो क्या जस्तो कि भर्खरै पानी परेर ओभाउँदै थियो होइन कता चिप्लियो भनेर होसियार भएर हिँड्यो थियो म उतापट्टि त लन्डनको बस लडिहालेछ यत्तिकैमा हाम्रो घरबेटी दिदी पनि ए भाइ ल मलाई पनि तेरो भिडियोमा निकाल भन्दै आउनुभयो ल त नि दिदी भनेको कपाल मुसार्दै भिडियोमा देखिनु भयो अलिक पर पोको कालो बिरालाले बाटो काटो ए के गर्ने यो सुमन ब्रो भनेको केही हुन्न हिँड्नु जाम भन्नुभयो अनि लुखुर लुखुर हिँड्दै गयौँ हामी हेर अन द हिलमा रहेको चर्चमा यो लन्डनका घरका डिजाइन चाहिँ मलाई असाध्यै मनपर्छ तम्गासकै उकालो हो ब्रो तम्गासको उकालो उक्लिसकेपछि हामी आइपुग्यौँ हेरो अन द हिलको चर्चमा यो आर्किटेक्चर हेर्दा नै एकदमै बब्बाल है अनि हेर्दा पनि एकदमै हिस्टोरिकल लाग्ने फाइनल्ली हामी चाहिँ यो चर्चमा आइसक्यौँ पिची स्टोन भन्दो रहेछ यसलाई हेर्नु त गाइजहरू विदेशमा उम्रेको भएर होला यो झार पनि कति राम्रो देखिएको होइन त ओहोर जाने हो रचस भन्नु होला गाइजहरू अब नेपालमा यस्तो भएको भएदेखि हो चियानघाट भूतले तर्साउँछ नगएस एक्लै मसान लाग्छ भनेर भन्थे यहाँ यही टुरिस्ट डेस्टिनेसन बनेको छ पिकाडेली लाइन मेट्रोपोलिटन लाइनमा हिँडिरहँदा पनि यो सेन्ट मेरिज चर्च चाहिँ छर्लङ्गै देखिन्छ है गाइजहरू हजुरले ख्याल गर्नु भएको छ कि नै नेपालमा पनि यस्तो ठाउँ नभएका चाहिँ होइनन् क्या है योभन्दा दामी एकदमै हिस्टोरिकल एकदमै बबालै क्या हुन्छ नि त्यो इमेजिन नै गर्न नसक्ने ब्युटीवाला ठाउँ पनि छन् नेपालमा तर यस्तो सफा चाहिँ छैनन् है यहाँको यो हेर्नु सरसफाइ कस्तो सफाका च्याट्याक्क एउटा फोहोरको टुक्रा छैन कि त्यो चाहिँ मलाई सही लाग्यो क्या जुन नेपालमा चाहिँ देख्न पाइँदैन नेपालमा भएको भए यहाँ खाल्टो भइसक्थ्यो र यसमा चाहिँ बियरका बोतल हुन्थ्यो स्पेसल्ली यहाँ डस्टबिन छ नि र नेपालमा पनि यस्ता डस्टबिन हुन्छ नि तर डस्टबिनभित्र हुँदैन फोहोर बाहिर हुन्छ यस्तो कुराहरूले चाहिँ नेपाल र बाहिर डिफ्रेन्स नै हो अरू चाहिँ नेपाल एकदम ब्युटिफुल चाहिँ एकदम बवाल छ एकछिन गरेर चर्च वरिपरि घुमिरहँदा चराचुरुङ्गी कराएको सुनिरहँदा त म पेन्टिङ गर्न आएको भन्ने नै बिर्सेछु गाँठे लौ यसरी त भएन भनेर अगाडि गएर इजेल ठडाएर पेन्टिङ गर्न भनेर कसिएको थिएँ यत्तिकैमा फेरि गोरिनीबेट पनि राम्री introduce my name is Aadi. I just do painting vlogs. So thank you for giving time. Pleasure. May I please know your name? I'm Athena. Athena. Yes. Where are you from? I'm from Greece originally. Greece, yep. But I've moved to the UK. Okay, so you are living in Harrow? I'm living on Harrow the Hill. On Okay, the hill, yeah. so in this area. This is area, beautiful yes. area, isn't it? It is a beautiful area. It's rich with like culture. Okay, I think it was King Henry who came here for his hunting trips. Oh, yeah. And if you go down to our square, you'll see a painting of King Henry. Okay. This is a very famous church, St. Mary's. And there's the Harrow School too here, which is one of like the two
best schools in the UK. You've got Eton and Harrow, and you can see all these buildings belong to Harrow School. Okay. And it dates back to like 450 years. Oh. So there's a lot of tradition. Anyways, you heritage. know a lot about this place, yeah. Well, I just moved in, but I've read a bit. Oh, yeah. Like, how you feel when you walking around in this place? Well, it's quite beautiful. It's a bit of a cul-de-sac because not only the people who live here go around. They don't have to. It's not a passage, so Okay, yeah. less traffic, less people who don't live around. Oh, yeah. It's quite green. It's quite tranquil. It's beautiful. Thank I you so highly much. recommend. Thank you, thank you. त्यो गजबसँग डिस्क्राइब गरेर उनी कहाँ पुगिसकिन् तर उनले के भनेकिन् मैले आधा मात्रै बुझेँ जे होस् यो चर्चको बारेमा राम्रा राम्रा कुरा भनिन् त्यसपछि म पेन्टिङ गर्न थालेँ यो चिसो मौसममा बसेर वाटर कलर गर्नु भनेको कतिको चुनौतीको कुरा हो भन्ने आर्टिस्टहरूलाई मात्रै थाहा हुन्छ त्यही पनि म कसिएर पेन्टिङ गर्दा गर्दै घरिघरि पानी पर्छ कि जस्तो पनि भयो थियो अनि 2-4 जना मान्छेहरू पनि आएर वरिपरि घुम्न थाले हैन हेर्न थाले गोरेको देशमा आर्ट भनेपछि छुट्टै एप्रिसिएसन हुन्छ स्वयम्भूतिर पनि गोरेहरू आयो भने ओहो खतरा भन्दै कस्तो एप्रिसिएट गरेर पेन्टिङ किन्डल लान्छन् नि त्यस्तै त I हो was नि going to हैन have a look. It's really, really nice. It's going It's on. very good. Are you? So if you make some rounds, we will finish it. Yeah, I'll We be can have up some here mix, again. yeah. Okay, yeah. I'll be up here again. Okay, well, have a good luck, okay? Okay, thank you so much. That's right. Thank It's you nice to meet यो मध्याहमा दुकुर नआएको गोरे पनि बसेर पेन्टिङ हेरेर एप्रिसिएसनका 2 शब्द बोलेर गयो गाइजहरु थ्यांक यू सुमन ब्रो कुकुरका कपाल भइसक्यो हजुरको कपाल बाहेक अरु केही छैन के हो गुरु यस्तो बजिන්නේ कुकुरले नि दिसा नलायो यस्ता ठाउँमा जाँदा हार्नेस अफ हर्स भन्ने कुरा पनि आउँछ कि गाइजहरु गफै सुन्टो बस्ने कि पेन्टिङ पनि गर्ने पेन्टिङलाई सकाउने टाइममा भन्ने कुरो हो God bless you and give you more. You never know. So you see, you can meet the artist now in the street. God bless you. All the best. Thank you so much. आज चाहिँ जे होस् यो ब्लेसिङको ओइरो लागेको छ मलाई हैन त्यही भएर पनि यो भिडियोमा चाहिँ 1 मिलियन भ्यू पुर्याइदिनुहुन्छ होला के गाइजहरुले ज्यादा नै हुआ क्या भाइ भन्नु होला फेरि 1 घण्टाको मेहनतपछि पेन्टिङले एउटा पूर्णता त पायो अब यो पेन्टिङ कस्तो भयो भनेर कसलाई सोध्ने होला भनेर सुमन ब्रो म सोध्न थालेम Finally we completed our painting. हल्का इंग्लिशमा दिउँ न भनेर हो. So here is our painting guys. कस्तो भन्यो? Looking at it from the point of view of is an accurate representation in terms of your proportions and so on, I think that's pretty good. You've got the height of the tower and the spire. I think the way you've done the porch and the line of the nave is good. And I think with the gravestones you've obviously simplified a little bit, but I think you've got quite nice composition there with some quite nice lines. So finally we got some genuine review. एकदम खतरा मजाले रिभ्यु गरेर गयो उले हैन त. अब हामीले हाम्रो ठाउँबाट गर्ने मेहनत जति सबै गर्यौं गाइजहरु यो परान फाल्दा बनाएको भ्लग हो भन्दा पनि फरक पर्दैन अब हजुरले चाहिँ आफ्नो ठाउँबाट मेहनत गरेर कहाँ शेयर गर्न पर्छ मीम बनाउनु पर्छ कि थीम बनाउनु पर्छ कि के गर्नु पर्छ गरेर यो भिडियोलाई भाइरल बनाउने काम गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएन भने चाहिँ गरिहाल्नु है अहिले फेरि अरे ल छिटो पछाडी सब्स्क्राइब गर्नु भन्दै हान्न नपरोस् नि गाइजहरु थ्यांक यू सो मच यो चाहिँ हो ह्यारो अन द हिल